4500 करोडको धनी छ शेरबहादुर, 2500 करोडको धनी छ प्रचण्ड, 1500 करोडको धनी छ ओली। उनलाई हामी बन्दुके कामरेड भन्थ्यौँ। किन? बन्दुक हान्चुसम्म भनेर हिँड्थ्यो नि बहुदलीय जनवादको विरोध गर्नेहरूलाई। भीमरावले हिँड्थ्यो होइन। अहिले ओलीको आंश त्यो उसमा मेरो विचारमा न्यूनतम रूपमा पनि प्रत्यक्ष परोक्ष खर्च 1 अरबभन्दा बढी। मदन भण्डारीले रोपेको बहुदलीय जनवाद नाम गरेको पुँजीवादको 20 वृक्ष हुर्किएर फलेको ओलीवादसम्म पुगेको छ अहिले। त्यसकारण त्यो कुनै ओली नयाँ कुरा होइन, त्यही मदन भण्डारीले रोपेको 20 वृक्षको प्रतिफल हो। यो जसले बहुलवादको कुरा गर्छ त्यो कम्युनिस्टै होइन। मदन भण्डारी कम्युनिस्ट होइन? होइन होइन, त्यो कम्युनिस्टबाट च्युत भएर त बहुदलीय जनवाद लिएर आएका नि त। तपाईँ सम्झना छ यही मदन भण्डारी यही ओली प्रवृत्तिका मान्छे हुन् जसले चाहिँ मनमोहनलाई चाहिँ 5औं महाधिवेशनको हलमा हुटिङ गरे। होइन, हुटिङ आजको हो, यही भीमरावलहरू लागे आउँदा हुन्थ्यो हुटिङ गर्न। तर यो मार्क्सवाद लेनिनवाद सम्मत छैन भनेर अन्त्यमा मनमोहनले एक शब्द बोल्दा हलमा हुटिङ गरेर बस्न दिएन। यही चरित्रका मान्छे होइन। मदन भण्डारीको संस्कारै रहेछ त। मदन भण्डारीको संस्कारै त्यही हो त। मदन भण्डारीले सिकाएका संस्कार यिनका चेला यिनै हुन्। के आश्चर्य। अब आउने चुनावमा एउटा पोजिसनमा पुग्छन्। तपाईँ दोस्रो तेस्रो चुनावसम्ममा हेर्नुभयो र उहाँहरूले चाहिँ नि यदि कम्युनिस्ट पार्टीकै नाम राखिछोड्नुभयो भने भारतीय मार्क्सवादी पार्टीको चाल हुन्छ। तर माधव र झलनाथ वामदेवहरू बिनाको महाधिवेशन भयो नि त, 10औं महाधिवेशन। त्यसले अलिकति खल्लो भएन? बिना त पुष्पलाल बिनाको नि त नेपालमा कम्युनिस्ट पार्टी चलिरहेछ त अहिले। अब पुष्पलालै नभए कम्युनिस्ट पार्टी हुन्छ भन्ने त राज संस्थाको पुनर्स्थापना भने त्यो कमल थापाले पनि चाहँदैन कि। तपाईँ किन यो कुरा भइदिनुहुन्छ? कमल थापाले पनि चाहँदैन। यो भोट व्यापारी हुन् यिनीहरू। टुँडिखेलमा एउटा आमसभा गर्दा थाहा छ तपाईँलाई, एउटा जिल्ला नाम नतोदिउँ उसलाई नेता हुन अप्ठ्यारो पर्ला। अहिले त्यता लडिरहेछ। एउटा जिल्लाले बसको भाडा मात्रै 9 लाख रुपियाँ चाहिँ नै भुक्तानी लाग्छ। तपाईँ यहाँ काङ्ग्रेसका अरूका एमालेका मान्छे आयो भने करोड पनि लान्छन् मकान। किनभने त्यो मेरो लगानी। तपाईँ रोज्नुहोस्, तपाईँ जतिको मान्छेलाई म लगानी गर्न तयार छु, मेरो लगानी लिनुहुन्छ कि मेरो दान लिनुहुन्छ भन्नुहोस्। भनेपछि मैले तेरो लगानी लिन्न भनेर दानै लिन्छु भने त्यो 11,000 लिएर हिँडेँ। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोमा हामी एमालेको 10औं महाधिवेशनमा केन्द्रित भएर संवाद गर्नेछौँ। यति बेला नारायणीको तटमा एमालेको 10औं महाधिवेशनको माहौल तातेको छ। साँच्चै भन्ने हो भने यति बेला एमालेको नयाँ नेतृत्व चयन भएर देशव्यापी रूपमा एउटा सर्कुलर फैलिसक्नु पर्ने बेलामा एमालेभित्र नेतृत्व चयनको विषयलाई लिएर माथापाछी चलेको छ। केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष चाहिएको छ, सर्वसम्मत पदाधिकारी चाहिएको छ। के साँच्चीकै जनताको बहुदलीय जनवाद मान्ने केपी ओलीले पार्टीभित्र सर्वसम्मत गर्नु जनताको बहुदलीय जनवादलाई न्याय दिएको हो? भीमरावलले केपी ओलीलाई जसरी चुनौती दिन खोजेका छन् यो कतिको उपयुक्त छ? चाहे 10% मत नै किन नल्याउन्, तर उनी सम्मानजनक मत ल्याउन चाहन्छन् भने केपी ओली किन जबजको बाटो नै आफै रोक्न खोज्दैछन्? के हुँदैछ एमालेभित्र? नेपाली कम्युनिस्ट आन्दोलनमा यस्तो देवत्वकरणले कम्युनिस्ट आन्दोलनलाई कहाँ पुर्याउँछ? विसर्जन गर्छ अथवा सगरमाथाको चुलीमा पुर्याउँछ? यो आजको यक्ष प्रश्न बनेको छ। यी र यस्तै विषयमा हामी आज संवाद गर्नेछौँ। नेकपा एमालेको 10औं महाधिवेशनले देश जनता र स्वयं नेकपा एमालेका नेता कार्यकर्तालाई के दिनेछ? यो सर्वसम्मतले के सङ्केत दिनेछ? केपी ओली किन आखिर सर्वसम्मत चाहन्छन्? भीमरावललाई प्रचार बाँड्न र चुनाव प्रचार गर्न समेत किन दिएको छैन? भीमरावलको यो स्टन्ट मात्रै हो या साँच्चीकै उनी केपी ओलीलाई चुनौती दिन चाहन्छन्? यो विषयमा जान्न आज हामी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म ऋषि कट्टेललाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब यो कम्युनिस्टहरूले साँच्चीकै लोकतन्त्र मान्दैनन्, साँच्चीकै प्रतिस्पर्धा मान्दैनन् भन्ने आरोप कम्युनिस्टहरूमाथि थियो। कम्युनिस्टहरूमा स्टालिन र हिटलरको शैली हुन्छ भनेर बाबुरामले आज ट्विट पनि गरेका छन्। नेकपा एमालेको महाधिवेशनमा भीमरावल अथवा केपी ओलीको फरक विचार राख्नेहरूलाई प्रतिस्पर्धा गर्न किन दिएको छैन? केपी ओली किन सर्वसम्मत हुन चाहन्छन् भने यहाँबाट सुरु। तपाईँको प्रश्नमा 2-3टा कुरा सँगै आयो। त्यस 2-3टालाई पहिलो कुरा कम्युनिस्टहरू लोकतन्त्रवादी हुँदैनन् भन्ने जो प्रश्न छ नि, कम्युनिस्टहरू सबैभन्दा जनवादी हुन्छन्। आन्तरिक जनवादै देखिएन? होइन, आन्तरिक जनवादी हुन्छन्, उनीहरू छलफल गर्छन्। तर कम्युनिस्टहरू अनुचित प्रतिस्पर्धा, उनीहरू बहुलवाद मान्दैन।
कम्युनिस्टको दर्शनभित्र बहुलवाद हुँदैन। हेर्नुहोस्, जसले बहुलवादको कुरा गर्छ त्यो कम्युनिस्टै होइन। मदन भण्डारी कम्युनिस्ट होइन? होइन, त्यो कम्युनिस्टबाट च्युत भएर त बहुदलीय जनवाद लिएर आएका नि त। उनी मरिहाले, छलफल गर्न पाइएन, भिन्दै कुरा। त्यही बहुदलीय जनवादको परिणाम हो ओलीवाद। त्यसैको बिस मदन भण्डारीले रोपेको बहुदलीय जनवाद नाम गरेको पुँजीवादको विष वृक्ष हुर्किएर फलेको ओलीवादसम्म पुगेको छ अहिले। त्यसकारण त्यो कुनै ओली नयाँ कुरा होइन, त्यही मदन भण्डारीले रोपेको विष वृक्षको प्रतिफल हो यो। त्यो जनताको बहुदलीय जनवाद भनेको पुँजीवाद हो। पुँजीवादीहरूले बहुलवाद मान्छन्। बहुलवादी भनेको चाहिँ उनीहरूको वर्गभित्रको प्रतिस्पर्धा हो। उनीहरूले अर्को वर्गलाई अधीनस्थ गर्छन्। कम्युनिस्टले के मान्छन् भन्नु होला भने राज्य सत्ता भनेको अधिनायकवादी नै हुन्छ, अधिनायकत्व नै हुन्छ सत्ता। लेनिनले के भन्नुभएको छ भने राज्य सत्ता भनेको एउटा वर्गले अर्को वर्गमाथि अधीनस्थ गर्ने संयन्त्र हो त्यो, त्यस कारण सत्ता बनाए हुन्छ। अब यो कम्युनिस्टको दार्शनिक क्षेत्रभित्र यो कुरा पर्दैन। पहिलो कुरा हामी के क्लियर हुनुपर्छ भने कम्युनिस्टहरूले बहुलवाद, बहुदलीयता, वर्ग समन्वयवादका कुराहरू मान्दैनन्। अल्पमतको प्रतिपक्ष होइन, बहुमतको सरकार भन्दैन। कम्युनिस्ट पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ। आन्तरिक प्रतिस्पर्धा भनेका कम्युनिस्ट पार्टीका सदस्यहरूले आफूलाई कम्युनिस्ट पार्टीभित्र चुन्ने अधिकार त राख्छन् होइन, नराख्ने कुरा भएन। तर त्यो धेरै दलको बिचको होइन। मैले कुरा गर्दैछु नेकपा एमालेको 10औं अब महाधिवेशन। नेकपा एमाले जहाँसम्म भन्नुभयो, सबभन्दा पहिलो कुरा एमाले कम्युनिस्ट पार्टी होइन। सबभन्दा पहिले यो कुरा बुझ्नु पर्यो क्या, नाम कम्युनिस्ट पार्टी। तपाईहरु यो साना कम्युनिस्टको झुन्ड नाङ्ला पसल खोलेर बसेकाहरूलाई एमाले र माओवादी कम्युनिस्ट होइनन् भन्न कस्तो सजिलो रेडिमेड उत्तर छ है तपाईको। कस्तो रेडिमेड उत्तर? तपाईँ व्यवहारले हेर्नुहोस् न, तपाईँले देखिरहनु भएको छ त। कम्युनिस्ट पार्टीले गर्ने एउटा पनि आचरण यिनीहरूले गरे देखाउनुहोस् न त मलाई। तर जनता आज हेर्नुहोस् त, नाम राखिदिने कुरा एउटै कुरा हो कि सुवेदीजी, नाम राखिदिन त पाइयो होइन। गरिबै मान्छेले नि धनबहादुर नाम राख्दा धनी हुन्छ र? हुँदैन नि त। उहाँहरूले कम्युनिस्ट पार्टीको नाम ब्यानर छोड्नु भएको छैन, तर त्यो कम्युनिस्ट पार्टीको नाममा चाहिँ त्यो ब्यानरभित्र उहाँहरूले पूर्ण रूपमा पुँजीवादी चरित्र प्रदर्शन गर्नुभएको थियो। अहिले त ओलीसम्म आइपुग्दा त, ओली प्रचण्डसम्म आइपुग्दा त नवसामन्तवादी चरित्र देखा पर्न थाल्यो। त्यस कारणले उहाँहरूका काम कारबाहीले उहाँहरू कम्युनिस्ट होइन, मार्क्सिस्ट लेनिस्ट होइन। त्यसो भए एउटा कुरा भनिदिनुहोस् त, आज 3 करोड नेपाली मध्ये नेकपा एमालेसँग झन्डै 35-36 लाख मत देखियो। पछिल्लो 74 को चुनावको तथ्याङ्क मैले भन्दैछु। नेकपा माओवादी केन्द्रसँग 14-15 लाख मत देखियो। उनीहरू दुवैजनाले हामीसँग 7-8 लाख प्रतिबद्ध होल टाइमर क्रियाशील कार्यकर्ता छन् भन्ने टाइपले उनीहरू आए। त्यत्रो मान्छे चाहिँ कम्युनिस्ट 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 भनेर किन पछि लागेको छ त उनीहरू? कम्युनिस्ट पार्टीको नाम राखेको छ त। अनि जनताले बुझ्दैन? तपाईँहरूले किन बुझाउन सक्नु भएको छैन? बुझाउन यसो हो, तपाईँ मान्छे जम्मा हुँदैमा कम्युनिस्ट हुन्छ। काङ्ग्रेसको 10 लाख त छ त सदस्य, अनि ती 10 लाख कम्युनिस्ट हुन् त? होइन नि त। सदस्य बन्दैमा कम्युनिस्ट भएको छन् भन्ने कुरा हुँदैन कि। अब विश्वभर चाहिँ साम्राज्यवादले चाहिँ अहिले दबदबा गरेको छ पुँजीवादले, त्यस कारण समाजवाद साम्यवाद मासियो त होइन, छ। तर एउटा कुरा के भन्नु होला है, नेपालमा कम्युनिस्टहरू क्रान्तिकारी शक्तिहरू अहिले रक्षात्मक ठाउँमा छन् र नेपालको कम्युनिस्ट आन्दोलन जुन लोकप्रिय आन्दोलनको रूपमा अगाडि बढेको थियो त्यसलाई दमन गर्न यी समेत लागेर सुरु गरेका छन्। त्यो भिन्दै कुरा। तर आक्रामक कहिले थियो त नेपालमा कम्युनिस्टहरू? होइन, आक्रामक कुन? सधैँ रक्षात्मक त देखियो। होइन, रक्षात्मकै पोजिसनमा छन् कम्युनिस्टहरूको अवस्था। कम्युनिस्ट हुँदा रक्षात्मक नै छन्। अब पुँजीवादी चरित्र बोकेर जाँदाफेरिमा सत्तामा अलिअलि देखा परेका छन्। अझै तपाईँलाई म एउटा कुरा जोड हलाएर भन्छु, यिनीहरूले माओवादी केन्द्र र प्रचण्ड ओलीले एमालेले आफूलाई कम्युनिस्ट पार्टीकै ब्यानरमा राखी छोड्न खोजे भने तपाईँ 2 चुनाव पछिसम्म हेर्नु होला यिनको हालत के हुन्छ। तपाईँ भारतमा मार्क्सवादीको हालत देख्नुभयो? 49मा 47मा लिबरेट भारत भएपछि देशको सबभन्दा दोस्रो ठुलो कम्युनिस्ट पार्टी आज त्यो संसदवादको पुच्छर समात्दा अर्थौ त केही गरेका छैन।
कम्युनिस्ट पार्टीको नाम राखे भरले अहिले पत्ता साफ भइसक्यो। नेपालमा पनि त्यही अब तिनीहरूको बाटो नि त्यही हो। यहाँ त हिजो निरङ्कुश राजतन्त्र थियो, निरङ्कुश राजतन्त्रको विरुद्धमा संयुक्त सङ्घर्ष भइरहेको थियो। त्यही जगमा चाहिँ नि कम्युनिस्ट पार्टीहरू पनि जनतामा अलिकति पपुलारिटी लिए र त्यही पपुलारिटीको कम्युनिस्ट पार्टीले गरेको सङ्घर्षको जगमा यिनीहरूले कम्युनिस्ट पार्टीको ब्यानरमा अलिकति भोट लिए। तर तपाईँ अहिले नि देखिरहनु भएको छ नि, यिनीहरू कम्युनिस्ट पार्टीको नाममा अब धेरै भोट लिन सक्दैनन्, यसपटक नै झगडा गर्न थाले। तर अब आउने चुनावमा एउटा पोजिसनमा पुग्छन्। तपाईँ दोस्रो तेस्रो चुनावसम्ममा हेर्नुभयो र उहाँहरूले चाहिँ नि यदि कम्युनिस्ट पार्टीकै नाम राखिछोड्नुभयो भने भारतीय मार्क्सवादी पार्टीको चाल आउँछ। तर नि तपाईँले जनमत हेर्नुभयो भने 65% भन्दा बढी त अझै पनि कम्युनिस्टप्रति आकर्षण छ। अहिले पनि उत्पीडित जनजाति, सीमान्तकृत, गरिब किसानहरूको त कम्युनिस्टमा नै आकर्षण छ। तिनीहरूको पार्टी भनेकै कम्युनिस्ट हो। तर तिनीहरूको नेतृत्व गर्न सही कम्युनिस्ट किन जन्मिन सकेनन्? सही कम्युनिस्ट नेतृत्व किन आउन सकेन? अब यसो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास अलि वक्र ढङ्गले अगाडि आछ। साँच्चै भन्नुहुन्छ भने नेपालमा कम्युनिस्ट पार्टीको जन्म र विकास खास गरी यो रेडिकल मध्यमवर्गका मान्छेहरूले नेतृत्व गरेका छन् कि यसमा। अनि यो मध्यमवर्ग भने जात कस्तो रहेछ भने अवसरवादी जात हो। लिडरसिपमा वर्गीय चिन्तनमा कि वर्गीय चिन्तनमा मध्यमवर्ग अवसरवादी वर्ग वर्गीय चिन्तन धारा हो। अब त्यो नेतृत्वमा जान्छ। अहिलेसम्म भइरहेको समस्या त्यही हो। अनि जब त्यो वर्ग नेतृत्वमा पुग्छ र केही शक्ति आर्जन गर्ने ठाउँमा पुग्छ नि, त्यो पपुलर आन्दोलनको जगमा टेक्छ र शक्ति आर्जन गर्ने ठाउँमा पुगेपछि अनि निजी स्वार्थतिर ऊ लागिहाल्छ। तर जस्तो भनौँ न, अब यो पछिल्लो कालखण्डको प्रचण्ड भन्नुहोस्, प्रचण्डले त्यो माओवादी जनयुद्धले एउटा शिखर त पुगेको थियो त हैन, एउटा ठाउँमा थियो। खैर त्यसलाई अब कसरी जोगाउने ट्याक्टिकल कुराहरू आफ्ना ठाउँमा थियो होला, त्यो माथि ठुलो दमन पनि थियो। तर प्रचण्डले के देख्यो भनेदेखि अब मेरो यति पपुलारिटी र तागत बन्यो कि अरू खतरा मोल्ने जनताको मुक्ति र राष्ट्रको स्वाधीनताको कुरामा अल्झिरहनु भन्दा यथास्थितिवादमै गएर काम गरेँ भने त म त हिरो हुन्छु नि देशको भन्ने देखेँ। त्यो अवसरवाद त्यहाँनिर पलायो। यसै गरी हरेक बेलामा चाहे रायमाझी भन्नुहोस् चाहे चाहिँ अरू माझी भन्नुहोस्, हरेक बेलामा यो पलाउँदै पराजित हुँदै गए पनि छ। फेरि लामो सङ्घर्षको इतिहास त लामै भयो, तर हरेक बेलामा अवसरवादीहरू फेरि हारेका छन् कि। अब नि तपाईँ हेर्नुहोस् 49 सालमा मदन भण्डारीको बहुदलीय जनवादले जुन हाइट समातेको थियो नि, त्यो एउटा नयाँ अवसरवाद थियो। त्यो पुँजीवादमा पतनको दिशातिर थियो। त्यसलाई माओवादी युद्धले काउन्टर दिँदाखेरिमा कहाँ पुग्यो त्यो? तर त्यो मदन भण्डारीको जबजको कुरा तपाईँले ल्याइहाल्नुभयो, त्यो अवसरवाद भन्नुभयो। तर मान्छेहरू के भन्छन् भने विश्वलाई नै सन्देश दिने एक प्रकारको त्यो एउटा यस्तो कार्यक्रम थियो, यस्तो सिद्धान्त थियो। कम्युनिस्टहरू विश्वमा कहाँ चुनाव लडेर ब्यालेटबाट कहाँ सत्तामा पुगेका थिए? नेपाल नै त्यस्तो पहिलो देश हो जहाँ कम्युनिस्टहरू जनताको बहुदलीय जनवादलाई सिद्धान्तको रूपमा प्रयोग गरेर सत्तामा पुगे। विश्वलाई उदाहरण दिन सके भनेर यसरी व्याख्या गर्दा सकारात्मक आँखाले त सकारात्मकै देखिँदो रहेछ। सकारात्मकै कुरा म तपाईँलाई कसरी अवसरवाद अलिकति उदाहरण दिउँ। यो मदन भण्डारीले ल्याएको कुरामा मान्छेलाई के भ्रम छ भने यो मदन भण्डारीले ल्यायो, यो नितान्त गलत कुरा हो। मार्क्सवादको उदयसँगै तपाईँ मार्क्सवाद पढ्नुभयो भने त्यही बेला प्रुदोहरू जन्म भइसकेका थिए हैन, बर्नस्टिनहरू, काउस्कीहरू तपाईँले सुन्नु भएकै होला। लेनिनको समयमा आइसकेका थिए। अनि लेनिनको पछाडि ख्रुश्चोभहरू आएको कुरा तपाईँलाई थाहा होला। यो निरन्तरता हो। त्यही निरन्तरता नेपालमा त्यो मदन भण्डारीले भनेको कुरा त नेपालमा 19 सालको महाधिवेशनमा पासै भएर चाहिँ तुलसीलालजी चाहिँ त्यसको नेता नै हुनुभएको थियो। के को मदन भण्डारी यसरी चर्चामा आएन, यस्तो हैन कार्यक्रम बनेन। यो पछिल्लो किन आयो भन्नु होला भने यसलाई पुँजीवादीहरूले बेसरी प्रचार गरे, किनभने उनको हितमा थियो कि पश्चिमाहरूको प्रभाव थियो। पश्चिमाहरूको सबै पुँजीवादीहरूको व्यापक प्रचार थियो र मदन भण्डारीलाई हिरो देखाएर मदन भण्डारीको विचारलाई नयाँ विचार बनाएर एक थरी त उनका अन्धभक्त छँदै थिए
हैन। ती अन्धभक्तले कुरा गर्ने भइहाले। खास गरी हाम्रै देशका र विदेशका मिडियाहरूले पनि के गर्न थाल्यो मार्क्स नेपालमा जन्मेका छन् भनेर मदन भण्डारीले भने। सम्मानको उहाँ न्युयोर्क टाइमले समेत लेख्न थाल्यो। किन गरेको भने त्यो सुनिश्चित थियो, त्यो सुनिश्चित थियो। त्यो बहुदलीय जनवाद भनेको त पुँजीवादमा पतन थियो। अब पुँजीवादीहरूले त त्यो कुरालाई हाइलाइट गर्ने नै भयो नि। एकातिर उसका हनुमानहरूले प्रचार गर्ने उनका हनुमानले, अर्कातिर चाहिँ सिङ्गो पुँजीवाद चाहिँ नै त्यो कुरामा लागिसकेपछि त हाइलाइट हुने भइगयो त। तर राजनीति त मार्केटिङ रहेछ नि त। तपाईँहरूले मदन भण्डारीको त्यस्तो मार्केटिङ हुँदाखेरि, बहुदलीय जनवादको मार्केटिङ हुँदाखेरि निष्ठावान कम्युनिस्टको चरित्र, कम्युनिस्ट चरित्र भएको त्यो मार्केटिङ गर्न किन सक्नु भएन तपाईँहरू? किन ऋषि कट्टेल आज कम्युनिस्टको नेता बनेर जनताको हो, जसरी केपी ओली, मदन भण्डारी, माधव नेपाल प्रचण्डहरू नेता बन्न सके नि, ऋषि कट्टेल त सानो एउटा कोठरीको नेता बनेर एउटा नाङ्लो पसल मात्रै खोल्ने मार्केटिङ नि यसो खोइ त तपाईँको मार्केटिङ छ क्या। अहिले तपाईँ हेर्नुभयो भने सच्चा कम्युनिस्ट क्रान्तिकारीहरू नेपालमा मात्रै होइन विश्वमै खुम्चिया छ। देख्नु भएको छ नि। रुसी समाजवादको पतनपछि संसारभर कम्युनिस्टहरू, क्रान्तिकारी कम्युनिस्टहरू भन्नु न, नामधारीका कुरा छोडिदिनुहोस्, रक्षात्मक नै छन्। विश्वभरको कम्युनिस्ट आन्दोलन पनि रक्षात्मक नै छ। अहिले समाजवादी आन्दोलन रक्षात्मक नै छ। ऋषि कट्टेलहरू पनि त्यही रक्षात्मक कुरासँग लडाइँ लडिरहेछन्। तर रक्षात्मक बन्नुको माने पराजय होइन, रक्षात्मक बन्नुको माने फेरि आक्रामक हुने तयारी पनि त हो। त्यस कारण तपाईँ नेपालकै कम्युनिस्ट आन्दोलनको तपाईँ इतिहास हेर्नुहोस्। म तपाईँलाई एक दुईवटा कुरा बताउँ। जस्तो 8 सालमा पहिलो राष्ट्रिय सम्मेलन भयो। त्यसले निर्वाचित गरेको नेतृत्व कमरेड पुष्पलाललाई 2 महिनापछि नै षड्यन्त्रपूर्वक हटाइयो। त्यो कम्युनिस्ट आन्दोलन सिद्ध्याउन गरिएको प्रपञ्च थियो। उदाय भए त रायमाझीहरू त्यहीँबाट निस्किए है, तुलसीलालहरू त्यहीँबाट निस्किए, मनमोहनहरू त्यहीँबाट निस्किए। तर पछि उनीहरूले यो आन्दोलनलाई त थिएन नि त। समाप्तिको दिशामा गइसकेपछि फेरि चाहिँ पुष्पलालले चाहिँ मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ विचारधाराको आधारमा पुनर्गठन सुरु गरेपछि फेरि नयाँ लहर चल्यो। चाहे त्यो माले भन्नुहोस्, चाहे मसाल भन्नुहोस्। तर पुष्पलालकै पार्टी कता छ होइन, पुष्पलालको अब पुष्पलालजी आफै मर्या त 41 वर्ष भइसक्यो। त्यसका विचार त हामी बोकेर हिँडिरहेकै नै छौँ। कसले बोकेको छ त्यो खासमा? कुन चाहिँ होइन, नेपाल कम्युनिस्ट पार्टीले नै त्यो पुष्पलालको विचार आधिकारिक दस्तावेज हेर्नु हो भने बोक्ने पार्टी यही। तर माधव नेपालले अब पुष्पलालको विचार बोक्ने पार्टी त म भन्छु, मैले नेतृत्व गर्छु भनेर भनिसक्नु भयो त समाजवादीले। माधव नेपालका कुरा छोडिदिनुहोस् कि। माधव नेपालजीहरू, ओलीजीहरूको बिचमा कुनै वैचारिक भिन्नता छैन। त्यो त अहिले उहाँहरूको पद प्रतिष्ठा डाहाको सङ्घर्ष हो होइन। अब माधवजीलाई नि के लाग्यो भनेदेखि अब एमालेमै रहिरहँदा ओलीले पेलेर गए, ओलीमय बनाउन खोजे। अब आफ्नो त्यहाँ कुनै राजनीतिक भविष्य छैन होइन। महाधिवेशन भए पनि चुनावमा अहिले भीमरावको हालत हुन्छ, उही भीमरावको हालत हो त्यहाँ हुने। अब त्यहाँ सम्भावना छैन। राजनीतिक जीवन अब समाप्त भएको दिशातिर गयो। के गर्ने त भन्दा अहिले एउटा मौका परेको बेलामा अरू विपक्षीसँग पनि टाकनटुकन गरेर चाहिँ नि एउटा वातावरण बनाएर आफ्नो नेतृत्व स्थापित गर्ने, धुनभन्दा बाहेक यो कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने आदि इत्यादि यो स्वाङको कुरा छोडिदिनुहोस्। तर हेर्नुहोस् त, सङ्गठन निर्माणका लागि देशव्यापी रूपमा खट्नु भएको छ नि त। त्यो उमेरमा तपाईँ बस्नु भएको छ, माधव नेपाल खट्नु भएको छ। कहाँ बस्यो? मैले अस्ति विराटनगरबाट आएको अस्ति हो, ढाड सड्केर हिँड्दै हिँडिरहेको छु। हाम्रो 2 नम्बर क्षेत्रमा नि साथीहरू हिजो बेलुका आइपुग्नु हो। फेरि 20-22 गतितिर म जनकपुरतिर जाँदैछु। कहाँ बसिया छौँ र हामी प्रचार गर्दैनौँ। तपाईँहरू के गर्नुहुन्छ? मिडिया भने माधव नेपालको पछाडि लाग्नुहुन्छ होइन। उनी चाहिँ जहाँ जान्छन् उनका कुरा चाहिँ तपाईँहरू प्रचार गर्नुहुन्छ। हामी चाहिँ कहाँ जान्छौँ, हाम्रो पछाडि तपाईँहरू लाग्नुहुन्न, थाहा पाउनुहुन्न। तर म अस्ति भर्खरै 4 दिन पनि भएको छैन विराटनगरबाट यहाँ आएको। पूर्वको 1 नम्बर क्षेत्रीय चाहिँ नि जनताको साथ चाहिँ कति छ, मास चाहिँ कति हुन्छ तपाईँहरू? होइन, यसो हो, हामीले अहिले के गरेका छौँ भन्नु होला भने तपाईँलाई सोझो अर्थमा भन्दा हाम्रो पार्टीको एनालिसिस, विश्लेषण के हो भने मासको कुरा अहिले नगरौँ, सकिन्न त्यस कारण नगरौँ भन्ने नै अर्थ लाग्छ। तर हामीले अहिले के चाहिँ निष्कर्ष निकालेका छौँ भने यो 2टा पार्टी, विशेष गरी माओवादी केन्द्र र एमाले मिलिसकेपछि
र उनका गतिविधि देखिसकेपछि हामीले आज होइन 69 सालमै नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्दामै हामी यो निचोडमा पुगेका हौँ। अब नेपालको कम्युनिस्ट आन्दोलन साँचो अर्थमा क्रान्तिकारी कम्युनिस्टहरू समाप्त गर्ने दाउमा यिनीहरू लागे। त्यसकारण अब अहिले कम्युनिस्ट आन्दोलनलाई फेरि ट्र्याकमा ल्याउने गरी पुनर्गठन गर्नुपर्छ र नेपाल कम्युनिस्ट पार्टीले त्यो पुनर्गठनको अभियान सुरु गर्नुपर्छ। किनभने हामी पुष्पलालका उत्तराधिकारी दाबी गर्नेहरूले त्यो काम गर्नुपर्छ र देशको कम्युनिस्ट आन्दोलनलाई बचाउनको निमित्त यो काम जरुरी छ। र त्यसकारण अब हाम्रो अगाडि त पहिलो कर्तव्य के बनाएको छ त भन्नुहोला भने माओवादी एमालेहरू जस्ताले कम्युनिस्ट आन्दोलनको विरुद्धमा फैलाइरहेको भ्रमलाई चिर्नु पहिलो कुरा भएको छ। अब त्यो समस्यात्मक बनाएको छ, त्यो तपाईँले बुझ्नुहुन्छ। अब दोस्रो कुरा, यो ट्र्याक लिकबाट बाहिर गएको वैचारिक रूपमा पनि सङ्गठनात्मक रूपमा पनि कम्युनिस्ट आन्दोलनलाई फेरि लिकमा लिएर आउन अर्को प्रारम्भदेखि सुरु गर्नुपर्नेछ। तपाईँको कार्यकर्ता कस्तो बनाएको छन् थाहा पाउनु भएको छ? कार्यकर्ता कम्युनिस्ट पार्टीका कार्यकर्ता पैसा नभए डेग चल्दैन। तपाईँ चुनावमा पनि अहिले यिनका पार्टीका कार्यकर्तालाई पैसा दिएर पठाउनुपर्छ। पार्टीले पैसा दिएर किनेका कार्यकर्ता बनाएका छन्। सङ्गठनात्मक अराजकता तपाईँले देखिहाल्नु भएको छ। कम्युनिस्ट पार्टीका नामका अराजकता हेर्नुहोस् न। कम्युनिस्ट पार्टी अनुशासित पार्टी हो, हेर्नुहोस्, यसमा कुनै शङ्का छैन। त्यसलाई कसैले तानाशाही भन्छन्, त्यसमा परवाह गर्नु जरुरी छैन। कम्युनिस्ट पार्टी अनुशासित कार्यकर्ताहरूको पार्टी हो। आज न कार्यकर्ता अनुशासित ठाउँमा छन्, न पार्टी सदस्य निर्माण। तपाईँ हेर्नुहोस् त, जसलाई पनि पार्टी सदस्य बनाएको छ त्यो कम्युनिस्ट पार्टी हुनुपर्छ भन्ने छैन। यो मास पार्टी भइसक्यो। त्यस कारणले अब तपाईँ मास पार्टी बनाउन थाल्नुहुन्छ भने उही एमाले जस्तै, उही माओवादी केन्द्र जस्तै किन बनाउनु पर्यो? अहिले पनि क्याडर बेस पार्टीकै तपाईँ कल्पना गर्ने हो भने क्याडर बेस नै 21औं शताब्दीमा त्यो सम्भव हुन्छ। कम्युनिस्ट पार्टी क्याडर बेस नै पार्टी, जुन शताब्दी आए पनि त्यही सम्भव हुन्छ। विश्वमै त्यही छ, अहिले चीनमा त्यही छ, संसारमै छ। किन त्यहाँ 9 करोड कहीँ त, नत्र 150 करोड जनसङ्ख्या भएको ठाउँमा चीनमा 10-12 करोड भन्दा कम्युनिस्ट पार्टीका। तर नेपालमा के भन्छन् भने मान्छेहरू, तिनै चलाइरहेको छन् नि। मान्छेहरू के भन्छन् भने कम्युनिस्ट पार्टी त हुनुपर्ने तल्लो वर्गको भुइँ मान्छेको पार्टी हो नि त। ती मान्छेहरूको विचारको प्रतिनिधित्व गर्नु पर्यो, तिनको जनजीविकाको कुरा गर्नु पर्यो, जोडिनु पर्यो नि। त्यहाँ उद्योगपति, पुँजीपति, पैसावालहरूसँग कम्युनिस्ट पार्टी जोडिनु भएन, माफियाहरूसँग जोडिनु भएन। तर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना नै माथिल्लो वर्गका पढे लेखेका मान्छेहरूले स्थापना गरे। स्थापना कालका मान्छेका नाम लिने भने पुष्पलालदेखि नै तल्लो वर्गको प्रतिनिधित्व गर्ने मान्छे स्थापनादेखि नै भएन। त्यसकारण कम्युनिस्ट पार्टी गरिब दुःखी भुइँ मान्छेको बन्न सकेन भन्छन्। हो होइन, ठिकै हो। एउटा कुरा के अहिले मैले भने नि तपाईँलाई, नेपालको कम्युनिस्ट आन्दोलनमा हामी जस्तै भन्नुहोस् न, किन पुष्पलाललाई मात्रै भन्नु, किन मनमोहनलाई, किन ओलीलाई, किन चाहिँ प्रचण्डलाई मात्रै भन्नु पऱ्यो? म आफैलाई नि भन्नुहोस् न। हामीहरू जस्तै मध्यमवर्गीय दृष्टिकोण भएकाहरूको बोलवाला यसमा रह्यो। त्योभन्दा तलको बोलवाला भएन, दृष्टिकोण नै गलत भयो क्या। मध्यमवर्गीय दृष्टिकोण राख्ने मान्छे सबै खराब हुन्छन् होइन। तर उनीहरूमा अवसरवाद हुन्छ कि अवसर पाएपछि उनले धोका र बेइमानी गर्छन् भन्ने माओ सेतुङको विश्लेषण हो। क्रान्तिका विरोधी त यी होइनन् होइन। फेरि तपाईँ यस्ता अन्डर डेभलप कन्ट्रीहरूमा र जहाँ पनि विश्वमा सामाजिक आन्दोलनको नेता त फेरि यही वर्गबाटै तयार हुने हो। त्यो लेनिन भने पनि माओ भने पनि हो। तर जसले इमान्दारितापूर्वक त्यसलाई हाँकेर लगे, विश्वमा कम्युनिस्ट आन्दोलनलाई एउटा ठाउँमा पुर्याए पनि जुन वर्गका मान्छेहरूले आफ्नो अवसरलाई चाहिँ प्रयोग गर्न खोजे त्यहाँ चाहिँ नि असफलता भइरहेको। तर नि तपाईँले ओलीमा कम्युनिस्ट चरित्र देख्नु भएन, माधवमा प्रचण्डमा देख्नु भएन, मालैले उनीहरू पुरिने अवस्था आयो, देवत्वकरण भयो भन्नुभयो नि। तपाईँमा चाहिँ के त्यस्तो फरक पाउनु भएको छ? ऋषि कटेल चाहिँ कम्युनिस्ट चरित्र बोकेको, ती तपाईँले मैले अघि नाम उल्लेख गरेका चाहिँ कम्युनिस्ट चरित्र नबोकेको के हिसाबले? मैले 2-4 कुरामा आफूलाई पृथक ठानेको छु। पहिलो कुरा, म मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ विचारधाराप्रति दृढ छु। दृढ त उनीहरू पनि छन् नि। छैनन्, उनीहरू कहाँ छन्? उनीहरूले माओ सेतुङ विचारधारा छोडिसके भन्नलाई मार्क्सवाद लेनिनवाद चाहिँ भन्छन्, तर त्यसको चाहिँ व्यवहारिक पाटो पनि छोडिसके। मार्क्सवाद लेनिनवाद मान्ने मान्छेले
छोड्नै नहुने दुई तिनवटा कुरा छन् हेर्नुहोस्। पहिलो कुरा, मार्क्सवादी कोही पनि मार्क्सवादीले वर्ग सङ्घर्षलाई छोड्दै मार्क्सवाद भनेको वर्ग सङ्घर्षको सिद्धान्त हो कि वर्ग समन्वयवाद होइन। संसदवाद भनेको वर्ग समन्वयवाद हो, त्यो पुँजीवाद हो। अब उहाँहरू कहाँ जानुभएको छ त व्यवहारमा? वर्ग समन्वयवादमा जानुभएको छ। मदन भण्डारीले ल्याए त्यही त हो नि, अल्पमतको विपक्ष बहुमतको सरकार। काङ्ग्रेसको सिद्धान्तभन्दा फरक के छ? 400 वर्ष अगाडि पुँजीवादीहरूले तयार गरेको सिद्धान्त न हो यसले। तर त्यो उत्कृष्ट साबित भयो नेपालमा। उत्कृष्ट के साबित हुने नि? एमाले सबैभन्दा ठुलो दल बन्यो। उत्कृष्ट त त्यही साबित भएको छ। कुनै दुईवटा लटारो गर्दा काङ्ग्रेस विरोधी एउटा मोर्चा त्यहाँ तयार भयो, कम्युनिस्ट भयो र काङ्ग्रेसको विरुद्धको एउटा मोर्चा संसारमा हुन्छ। अमेरिकामा लिबरल र चाहिँ डेमोक्रेट भए जस्तै नेपालका चाहिँ एमाले र काङ्ग्रेस भने लिबरल र डेमोक्रेट। त्यसो भए एमाले काङ्ग्रेस र माओवादीको बिचको तात्विक भिन्नता चाहिँ के छ? तात्विक भिन्नता के छ भन्नु होला नि? पार्टीको नाम र झन्डा बाहेक अझै भिन्नता मैले त के देख्न थालेँ भने काङ्ग्रेस त मा बरु केही पुँजीवादी सिम्टम छ। पुँजीवादको नि, उसको पुँजीवादी पार्टी हो त्यो। केही पुँजीवादको चाहिँ आदर्शलाई त्यसले बोके जस्तो कतै कतै देखिन्छ। तर यिनीहरू त न समाजवादी न पुँजीवादी, ओथारे भने यिनीहरू त के हुन् के हो? त्यसो भए लुटतन्त्र गर्ने, कमिसनखोरहरूसँग मिल्ने, खाने बास। त्यसो भए नारायणी किनारमा यति बेला नेकपा एमालेको 10औं महाधिवेशन भव्य रूपमा सफल गर्ने तयारीमा एमाले लागेको छ। त्यहाँबाट उद्घाटनको दिन तपाईँले केही सन्देशहरू पनि पाउनुभयो होला, सायद देख्नुभयो होला। कमल थापाले केपी ओलीको प्रशंसा गरेर थाकेनन्, महन्त ठाकुर केपी ओलीको प्रशंसा गरेर थाकेनन्। त्यसले के सङ्केत गर्छ? होइन, अहिले संसदवादीहरूको बिचमा दुईवटा धारा ध्रुवीकृत हुन खोजेको छ, त्यो साँच्चै कुरा हो होइन। एउटा चाहिँ नि यही शेरबहादुर क्याम्प, प्रचण्ड माधव 5 दलीय गठबन्धन छ, उनको नेता शेरबहादुर नै हो भनौँ न। माधव प्रचण्ड त शेरबहादुरका सहयोगी भए। यो क्याम्प एउटा क्याम्प चाहिँ नि ओली क्याम्प, जहाँ चाहिँ कमल थापा सापा आएका छन् होइन। अब जो चाहिँ नि कमल थापाहरू, केपी ओलीहरू यथास्थितिवादको प्रतिगामी एजेन्डातिर, अलि रेडिकल दक्षिणपन्थतिर छन् होइन। अब शेरबहादुरहरू चाहिँ दक्षिणपन्थी दुइटै हुन्, तर यथास्थितिवादको दक्षिणपन्थमा छन्। यो सेन्टर तपाईँ यथास्थितिवादलाई केन्द्र मान्नुभयो भने ओलीहरू यथास्थितिवादको राइटिस्ट होइन। शेरबहादुरहरू, प्रचण्डहरू, माधवहरू यथास्थितिवादी, लेफ्ट पनि होइन, यिनीहरू यथास्थितिवादी हुन्। ऊ राइटिस्ट हो, यिनीहरू चाहिँ यथास्थितिवादी हुन्, सेन्टरमा छन्। यथास्थितिवादको सेन्टरमा यो शेरबहादुर नेतृत्वको 5 दलीय गठबन्धन छ। ओली नेतृत्वको गठबन्धन यथास्थितिवादको राइट ट्रेनमा छ। त्यसकारण देशका राइटिस्टहरू, कमल थापाहरू, यहाँका हिन्दू धर्मवादीहरू के छन् नि, अनेक राजावादीहरू के वादी छन्, त्यो सबै ओली क्याम्प। भने यी सबैको नेता बन्न खोजे हुन् ओली? ओली बन्न खोजे। के राज संस्था पुनर्स्थापित गर्न चाहन्छन् ओली? अब भनिदिनु होइन, राज संस्था त ल्याउँदैन उनले, राज संस्था लिएर आउन चाहँदैन। र यो त राज संस्थाको पुनर्स्थापना भने त्यो कमल थापाले पनि चाहँदैन कि। तपाईँ किन यो कुरा भइदिनुहुन्छ? कमल थापाले पनि चाहँदैन, यो भोट व्यापारी हुन् यिनीहरू। कुरा बुझ्नु? राज संस्थासँग सम्बन्धित जनता भनौँ न, केही राजालाई माया गर्ने जनताको मत छ। त्यसकारण राजालाई हामी स्थापना गर्छौँ भन्दा त्यो मत आकर्षण गर्न गरिएको भोट व्यापारी हो। त्यो भोट व्यापारमा केपी ओली पनि लाग्यो, राजा धर्म र संहिता लागेछ। नभए तपाईँ चाहिँ जलाहारी बनाउनेदेखि लिएर संहिता खारेज, संहिता चाहिँ प्रशासनिक इकाइ भनेको छ, खारेज होइन। उनले प्रशासनिक इकाइको रूपमा राख्न चाहेको छ। अयोध्यामा राम मन्दिर भन्दै अयोध्याका कुरा उठाएको छ। यी सबै कुरा के हो भन्नुहोस् न, नेपालका हिन्दू धर्मावलम्बीहरूलाई आफ्नो पक्षमा ल्याउन खोजेको। तर जनमत त केपी ओलीको हेर्नुहोस् त, अस्ति चितवनको नारायण घाटमा हेर्दाखेरि त तपाईँहरूले जे आरोप लाए पनि जनता त केपी ओलीसँग रहेछ नि। आई लभ यु केपी बा भन्ने जनतादेखि लिएर त्यो भिडभाड हेर्नुहोस् त, कस्तो कस्तो मान्छे आएर केपी ओलीलाई आई लभ यु भनेको छैन भन्दिनँ त्यसलाई। केपी ओलीले एउटा यस्तो हनुमान दासहरूको जमात निर्माण गरेका छ। पैसा अकुत छ, कुरोमा त्यो अकुत पैसा छ यिनीहरूसँग। अस्ति हाम्रो मैले त यस्तो तथ्याङ्क, तर हाम्रो त्यो विप्लवजीको नेता धर्मेन्द्र वास्तोलाले
एउटा टेलिभिजन इन्टरभ्यूमा भन्नुभयो, उहाँले अलिक खोजी गर्नुभएको रहेछ कि उहाँहरूले अब यी पैसावालहरू पनि जस्तो शेरबहादुरसँग उहाँले भनेकोमा होइन मेरो तथ्याङ्क त छैन 4500 करोडको धनी छ शेरबहादुर, 2500 करोडको धनी छ प्रचण्ड, 1500 करोडको धनी छ ओली भन्छ। सबैभन्दा शेरबहादुर धनी रहेछ। शेरबहादुर सबैभन्दा धनी। अब यी अरबपतिहरू अरबौँ रुपियाँ यिनलाई चाहिँ 2-4 अरब रुपियाँ खर्च गरिदिने केही समस्या भएन, नम्बर 1 कुरा। अब नम्बर 2 कुरा यिनका पछाडि देशका अरबपतिहरू लामबद्ध लाएर राखेका छन्। यिनको झगडा भनेको त देशका माफियाहरूको झगडा हो नि त। ओली प्रचण्डको, ओली माधव नेपालको, ओली शेरबहादुरको झगडा भने त माफियाहरूको गुटको झगडा हो। यी त सब माफियाका एजेन्टहरू, यिनीहरूको आफ्नो व्यक्तिगत झगडा होइन। व्यक्तिगत झगडा हो भने त उसले लगाइदिन्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, त्यो यति होल्डिङ्सलाई ओलीले चेप्यो। यति होल्डिङ्सलाई ओलीले चेपिसकेपछि अर्का थरी खान पाउनेहरू त रिसाए त, तिनलाई अब प्रचण्डले बोक्या होलान् होइन, अथवा शेरबहादुरले बोक्या होलान्। अब त्यस कारण उनीहरूको बिचको कन्ट्राडिक्सन पनि हो यिनको बिचको झगडा। त्यस कारण ती माफियाहरू यिनीहरू 3टा पार्टीको पछाडि लामबद्ध छन्। मान्नुहोस् न, विनोद चौधरी नै नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आइसके। कोषको जिम्मा चाहिँ नेतृत्व चाहिँ उनले गरेका छन्। अब कोषको नेतृत्व उनले गरेका छन्, उनी खरबपति छन्। अब काङ्ग्रेसलाई चाहिँ नि चाहिँदा फेरि 1-2 अरब रुपियाँ हुर्याइदिने कुरा ऊ विनोदलाई के गाह्रो हो भन्नुहोस् त, जसले आफैले बोकेको छ। तपाईँलाई म 1-2टा उदाहरण दिन चाहन्छु क्या, आज प्रसङ्ग निस्क्यो। यिनीहरू कसो गर्छन् भन्ने कुरा मैले 3टा अनुभव छन् क्या मसँग, आजसँग निस्क्यो। एउटा मेरो गोर्खाको जिल्लाको चाहिँ धनीपति लक्ष्मण बाबु मनकामना केवलकार, उनी मेरो हामी दाई भन्ने। 17 साल अगाडि उनी चाहिँ कम्युनिस्ट पार्टीकै मान्छे हुन्, त्यो परिवारकै एक्लै थियो उनी। अनि कहिले कहिले मलाई बोलाइरहन्थे भाइ भन्दै, हामी कहिले कहिले पैसा माग्न जान्थ्यौँ। अनि म जाँदा के भन्थेँ भने 10,000 दिन्छु भन्थेँ, लिन्न तपाईँसँग भन्ने घुर्की लाउँथेँ। तर उनले सोझै भन्थे मलाई, तँलाई म 10,000 भन्दा दिन्न भाइ, तिमी तँ भन्थे। तर माओवादीले म कहाँबाट 1.5 लाख रुपियाँ महिनाको खुरुखुरु मलाई नभेटी लैजान्छ, किनभने नदिउँ भने बम पड्काइदिन्छ। पैसा यसरी उठ्थ्यो एक थरी। अर्का थरी म तपाईँलाई उदाहरण दिउँ, यो शङ्कर केडिया भन्ने एउटा केडिया ग्रुपको प्रमुख थिए। तिनी मलाई व्यक्तिगत रूपमा असाध्यै सम्मान गर्थे। के कारणले हो है, म कहीँ यो साउपतिहरूसँग मैले पार्टीको काममा भन्दा बाहेक निजी काममा कहिल्यै मैले आजसम्म जिन्दगीमा कुरा गरेको पनि छैन, गर्दिनँ। उनीहरूले पनि त्यो अनुभूत गर्थे। अनि एक दिन चाहिँ त्यहाँ पार्टी कार्यालयको भाडै तिर्न नसक्दा अब शङ्कर कहाँ गएर भन्न पऱ्यो भनेर गएँ, खुरुको 10,000 झिकेर थिएँ। मलाई त चित्त बुझेन, भएन शङ्करजी भने 11,000 बनाएँ। तपाईँलाई पैसा नपुगे अब म थपिदिन्छु भने बुढा त मरे। अनि उनले आफ्नो कुरा खोले, ऋषिजी तपाईँ जस्तो मान्छेलाई म एकदम कुरा खुलस्त भन्छु, माडबारीले चन्दा दिने दान दिने भने 2,000-2,500 हो, त्यहाँभन्दा दिँदैन। तपाईँलाई 10,000 दिएको मैले अत्यन्तै ठुलो सम्मान गरेर दिएँ। माडबारीले लगानी चाहिँ गर्छ। तपाईँ यहाँ काङ्ग्रेसका अरूका एमालेका मान्छे आयो भने करोड पनि लान्छन् मकान, किनभने त्यो मेरो लगानी हो। तपाईँ रोज्नुहोस्, तपाईँ जतिको मान्छेलाई म लगानी गर्न तयार छु, मेरो लगानी लिनुहुन्छ कि मेरो दान लिनुहुन्छ भन्नुहोस्। भनेपछि मैले तेरो लगानी लिन्न भनेर दानै लिन्छु भने त्यो 11,000 लिएर हिँडेँ। कुरो भन्नु अब अर्को पनि भन्छु। अर्को एउटा त्यो मोहन गोपाल खेतान जो मऱ्यो अहिले, त्यो राजेन्द्र खेतान भन्ने छोरो चाहिँ छ, त्यसले सिपी मैनाली र म जाँदा फेरिमा त्यसै गरी भने तिमीहरूलाई मैले सारा लगानी गरेँ, अहिले माओवादीले दुर्दशा बनायो, तिम्रो लगानीको के जरुरी भयो? सांसद त बनाउनु भयो नि तपाईँहरूले। यसरी चाहिँ मान्छेहरू नि हेर्नुहोस्, हिजैदेखि पार्टीका नेताहरू यी माफिया, यी धनपतिहरू, यी कुबेरपतिहरूको चङ्गुलमा छ। त्यसकारण यिनलाई यो मान्छे जम्मा गर्ने कुरा भने एक त सङ्गठन पनि मान्नै पर्छ, बलियै छ होइन, तलसम्म सत्तामा छन्, उनको सञ्जाल छ। अनि अब तपाईँ एउटा बसलाई, म अस्ति मेरै उदाहरण दिउँ, म 17 र 18 गते हाम्रो जनकपुरमा चाहिँ यो सम्मेलनको समापन हुँदैछ। अहिले वैचारिक बहस चलाइरहेछौँ आन्तरिक रूपमा।
म 1 नम्बर प्रदेशमा गएँ, अब त्यहाँ एउटा जुलुस त निकाल्नु पऱ्यो, मान्छेहरूले खै त तेरो मान्छे भनेर हल्ला गर्छ, मिडिया जात त्यही हो, कमसेकम 2-4 हजार मान्छे त जम्मा हुनु पऱ्यो यार त्यहाँ भने। ल मान्नुहोस्, उदयपुरबाट साथीहरूले त्यहीँबाट कुरा राखे है त, उदयपुरबाट बस लिएर जान, उदयपुरबाट जनकपुर एउटा बस लिएर जान 25,000 रुपियाँ लाग्छ। लाग्यो, हिसाब आयो, भन्नुहोस् त एउटा बसलाई। अब 10वटा बस लिएर जाऊ भन्दा 2.5 लाख रुपियाँ लाग्यो त त्यहाँ। ओलीले त नेपालभरिका बसको कुरा पो होइन, उसले त करोडौँ उहिले वामदेव हामी चाहिँ पार्टी एमाले बनाए बेला म त्यो सङ्गठन विभागको सचिवै थिएँ। टुँडिखेलमा एउटा आमसभा गर्दा थाहा छ तपाईँलाई, एउटा जिल्ला नाम नतोदिउँ, उसलाई नेता हुन अप्ठ्यारो पर्ला, अहिले त्यता लडिरहेछ। एउटा जिल्लाले बसको भाडा मात्रै 9 लाख रुपियाँ चाहिँ नै भुक्तानी लाग्यो उति बेला भन्नुहोस्, 54 सालमा। भन्नुहोस् त अहिले त त्यो 1 करोड 1.5 करोड पुग्दैन भनेपछि त्यो अहिले ओलीको त्यो आमसभाको मान्छे जम्मा गरेको खर्च मेरो विचारमा 10 करोड भन्दा घटी छँदै छैन। अब त्यो मञ्च 50 लाखको भन्ने कुरा छ, मञ्च 50 लाखको, त्यो मान्छेहरूलाई पैसा तपाईँले भने जस्तो खर्च गरेर ल्याउँदाखेरि त्यत्रो मान्छे ल्याउँदा कति जति खर्च भयो होला? होइन, अहिले ओलीको आमसभा त्यो उसमा मेरो विचारमा न्यूनतम रूपमा पनि प्रत्यक्ष परोक्ष खर्च 1 अरब भन्दा बढ्ता। ल 1 अर्बको खर्च गर्नु रहेछ र खल्तीबाट झिकेर पदाधिकारी केन्द्रीय सदस्य सबै चयन गर्नु रहेछ भने भालकोटको बारदोलीबाट गर्दा भए हुन्थ्यो नि त, किन त्यो तामझाम गर्नु पर्यो? खर्च किन गर्नु पर्यो? तपाईँ हामी जस्ता मान्छेलाई, तपाईँ जस्ता पत्रकारलाई, जनतालाई देखाउनुस् पर्यो त। ओलीको देवत्वकरण गर्नु पर्यो, हेर मेरो पछाडि कति जनता चाहिँ छन् पछि लागेका भनेर नि त देखाउनु पर्यो। किन देखाउन चाहन्छ? अनि त्यसैलाई चाहिँ नि हाम्रो दुनियाँका मान्छेले शक्ति ठान्छ त, होइन? तपाईँहरूले शक्ति ठान्नुहुन्छ त त्यसैलाई। म सक्दिनँ त्यो देखाउन, गर्दिनँ, त्यस कारण म शक्तिहीन, होइन? त्यो देखाउँछ ओलीले, त्यस कारण ऊ शक्तिशाली। किन शक्तिशाली हुन चाहन्छन् ओली? के देखाउन चाहन्छ? सत्तामा पुग्न। अर्थ त के कुरा छ र? उनको घोषितै कुरा छ नि। आमसभाको मैले प्रत्यक्ष उनको भाषण सुने। अब अर्थ 2/3 मत ल्याएर पुग्ने, जित्ने। अब स्थानीय चुनावमा 50%, अब त्यसको लागि कति पैसा चाहिन्छ लैजाऊ। मैले त्यो एमालेकै मान्छेहरूसँग यसो यही प्रसङ्गमा नि कुरा कहिलेकाहीँ त हुन्छ नि, अब त्यहाँ त धेरै चिनजानकै छन्, पहिले हामी पनि त्यहीँका परियो। कुरा गर्दा पैसा कुरा के गरेका छौ त? पैसा कुरा छोड्दैन, ओलीजीले जति चाहिन्छ त्यति खर्च गर्नु, सम्मेलन चाहिँ नि भव्य हुनुपर्छ भनेको छ, हामी भव्य बनाउँछौँ। अब त्यसो हो भने तपाईँले अघि भन्नुभएको थियो कम्युनिस्ट पार्टीभित्र आन्तरिक लोकतन्त्र हुन्छ, आन्तरिक प्रतिस्पर्धा हुन्छ, तपाईँले भन्नुभएको थियो। हुनुपर्ने त्यो थियो, भीमरावलहरू उठ्न पाउनु पर्थ्यो, स्वतन्त्र रूपले प्रतिस्पर्धा गरेर नेतृत्वमा आउनु पर्थ्यो, त्यो पनि ओलीले आउन दिएनन्। उनी जनताको बहुदलीय जनवादको असली आफू चाहिँ त्यसको चाहिँ सन्तति ठान्छन्, मदन भण्डारी पछिको उत्तराधिकारी ठान्छन्। न उनले मदन भण्डारीको उत्तराधिकारी ठाने तपाईँले भने जस्तो त्यो अवसरवाद जनताको बहुदलीय जनवादको त्यहाँ लागू गरे, न कम्युनिस्टको आन्तरिक लोकतन्त्र आन्तरिक जनवादको लागू गरे। मदन भण्डारीको बहुदलीय जनवाद भनेको पनि विचारमा पुँजीवादमा पतन हो, काममा चाहिँ पुँजीवादी अधिनायकत्व स्थापित गर्ने हो। यो दुईटै कुरा किन ओलीले गरेनन्? तपाईँ मदन भण्डारीकै कुरा गर्नुहोस् न। 5औं महाधिवेशनमा मदन भण्डारीले बहुदलीय जनवाद चाहिँ पेश गराएर, आज म सुन्दै थिएँ त्यो भीमरावलाई भुटिङ गरे अरे। तपाईँ सम्झना छ? यही मदन भण्डारी, यही ओली प्रवृत्तिका मान्छे हुन् जसले चाहिँ मनमोहनलाई चाहिँ 5औं महाधिवेशनको हलमा भुटिङ गरे, होइन? भुटिङ आजको हो, यही भीमरावलहरू लागे आउँदा हुन्थ्यो भुटिङ गर्न। आज आफैले मागे कुरा बुझ्नु भयो नि त। त्यो मोर्यो नि एउटा मदन भण्डारीको ड्राइभर, के अरे अमर लामा नेतृत्व गर्थ्यो। मदन भण्डारीको सबभन्दा प्रिय पात्र ड्राइभर। मनमोहनले जब यो बहुदलीय जनवाद सिद्धान्तको चाहिँ ठिक छैन है, अहिपछि त मैले बोलिनँ, तर यो मार्क्सवाद लेनिनवाद सम्मत छैन भनेर अन्त्यमा मनमोहनले एक शब्द बोल्दा हलमा भोटिङ गरेर बस्न दिएन। यही चरित्रका मान्छे होइन नि। मदन भण्डारीको संस्कारै रहेछ। मदन भण्डारीको संस्कारै त्यही हो त। मदन भण्डारीले सिकाएका संस्कार, यिनका चेला यिनै हुन्। के आश्चर्य, त्यो माधव नेपालले मौका पर्दा हामीलाई त्यो बेला के गर्यो म तपाईँलाई थाहा छ? मलाई मेरो अनुभव 5औं महाधिवेशनमा म बहुदलीय जनवाद विरोधी, मलाई एउटा होटलमा राखियो। यो प्रदीप नेपाल भन्ने चाहिँ भोलेन्टियरको प्रमुख थिए। अहिले त चुप लाएर बसिया छन्, के अरे कता हिँडे, बिरामी नि भयो, के अरे
अनि मलाई एउटा होटलमा राख्यो, त्यही होटलमा चाहिँ गण्डकीका रहेछन् यो खगराज, किरण गुरुङ सुरुङ आदि इत्यादि। बेलुका एकछिन बसेर मैले उनीहरूलाई चाहिँ बहुदलीय जनवादको विरुद्धमा आफ्नो कुरा राखिदिएँ। त्यो थाहा पाएपछि तपाईँलाई थाहा छ, मेरो चाहिँ ढोकामा 2टा भोलिन्टियर बस्थे। तिनले राति मध्यरातमा 2 बजे मलाई त्यो होटलबाट चाहिँ सिफ्ट गरेर अन्तै लग्यो। अपहरण किन लग्यो? अर्को कोठामा लगेर सुतायो। फेरि अपहरण पनि भएन, किनभने त्यो गण्डकीका मान्छेहरूलाई यसले डिस्टर्ब गर्छ भन्ने ठाने होला। त्यसपछि हलमा पुगेपछि के गरे थाहा छ? मेरा केटाहरू गोर्खाबाट आएका सबैले बहुदलीय जनवादको विरुद्धमा भोट हाल्थे। पहिला हात उठाउन लगाइयो, माधव नेपाल हो यसको सबै काम गर्ने। अनि त्यहाँ मेरो साइडमा यस्ता यस्ता जसले विरोध गर्छन् नि, तिनलाई चाहिँ माजा पारेर भोलिन्टियरहरू राखियो र हामीलाई चाहिँ नि हात उठाउन नदिएर अर्को उता हाम्रा मान्छेहरूको चाहिँ हात समातेर उनीहरूले उठाइदिए। त्यति गर्दा पनि हार्ला जस्तो स्थिति भएपछि भएन भनेर क्यान्सल गरे। यिनको यो चरित्रै हो के। भनेपछि भीमरावले पनि हिजो होटलमा सुरक्षा दियो, प्रहरीको सङ्ख्या बढाइयो, अपहरणमा पर्छन् अथवा केही हुनसक्छ भनेर गरियो। के हुनसक्थ्यो त्यहाँ? होइन, अरू अपहरण किन गर्नु पऱ्यो? त्यहाँ बाहिर निस्किन दिँदैन, अरू सम्पर्कका मान्छेहरू बन्द गरिदिन्छन्। अब त्यसपछि त्यहाँ बस्छन् र ती सबै प्रतिनिधिहरू कोही रोइ कराई गर्छन्, कोही धम्की लाउँछन्, कोही के गर्छन्, बोल्न नसक्ने बनाएर टिनी। महाधिवेशन हो कि कोत पर्व हो त? यो कोत पर्वै हो। यो जहिले पनि यस्तै हुन्छ कि यिनीहरूको। अब भीमरावले भनौँ न, 5औं महाधिवेशनमा बहुदलीय जनवाद पास गराउने मदन भण्डारीले चुनाव हुन दिएन। यो चुनाव त्यति बेला नि भएन? दिएन। सबैले, हामीले पनि दरखास्त हालेका थियौँ। त्यसपछि उनीहरू दरखास्त नहालिकन बसेर निर्वाचन आयोगलाई के आदेश गरायो भनेदेखि सबै दरखास्त रद्द बनायो। आज पनि भीमरावलको अवस्था त्यही हुने हो। त्यही गर्ने। त्यो 5औं महाधिवेशनमा जे मदन भण्डारीले गरेका थियो, अहिले ओलीले गर्ने त्यही हो। 10औं त्यही गर्छ। भनेपछि यो कुनै पुरानो भीमरावले आँट त गरे हो नि केपी ओली विरुद्ध उम्मेदवार। आँट पनि उनको आँट पनि यसो हो, उनी आँट बेला बेला गरिरहेछन्। एक त भीमरावलजीको चरित्र इमोसनल चरित्रका मान्छे हुन्, होइन? उनलाई हामीले पनि राम्रोसँग चिन्छौँ। 6औं महाधिवेशनमा उनलाई हामी जुन बेलामा फुट्यौँ त्यो बेलामा उनलाई हामी बन्दुके कामरेड भन्थ्यौँ। किन? बन्दुक हान्चुसम्म भनेर हिँड्थ्यो नि बहुदलीय जनवादको विरोध गर्नेहरूलाई। भीमरावलले हिँड्थ्यो। त्यस कारण ऊ आफ्ना विपक्षीलाई दमन गर्नलाई भीमरावल कमजोर छँदै छैनन्। त्यो चरित्र जम्मैमा छ क्या तिनीहरू त। त्यो माधव नेपालमा होस्, ओलीमा होस्, भीमरावलमा होस्, जोसुकै त्यही छ। भनेपछि भीमरावलले उम्मेदवारी दिन्छु, एक मत पाए पनि म अध्यक्ष लड्छु भनेका छन्। पछिल्लो तपाईँ र म कुरा गरिरहेको समयमा वरिष्ठ उपाध्यक्ष दिने हो भने छोड्छु भनेर बार्गेनिङ पनि गरिरहेछन् रे। अब साँच्चीकै केपी ओलीले भीमरावललाई वरिष्ठ उपाध्यक्ष दिए भने सबै सर्वसम्मत हुन्छ? म त उपाध्यक्ष मात्रै सुनिश्चित गरिदिए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। किनभने बार्गेनिङ हो। भीमरावलको चरित्र नबुझेका मान्छे होइन हामी, होइन? भीमरावको त्यो बार्गेनिङ हो। बार्गेनिङ त हो। ओली किन चाहन्छन् सर्वसम्मत? के सन्देश दिन चाहन्छन् ओलीले? होइन, ओलीले के सन्देश दिन खोजिरहेछन् भनेदेखि मेरो विकल्प एमाले पार्टीभित्र छैन। हिजो माधव नेपाल र प्रचण्डहरूले गरेको फुर्ती जे हो त्यो बेइमानी मात्रै हो। कार्यकर्ताको समर्थन पटक्कै थिएन, होइन? सबै मलाई समर्थन। देशी विदेशीहरूको प्रतिक्रियावादीहरूको उनीहरूको भाषाको षड्यन्त्रबाट उनीहरूले गरे हुन्। आम जनता कार्यकर्ताको मेरो समर्थन छ। मेरो 8 लाख चाहिँ नै भोटर्सहरू, होइन, पार्टी सदस्यहरू मलाई निर्विरोध चाहन्छन्। म निर्विकल्प छु। यो नेपाल अहिले प्रचार सुन्नु भएन? उनका हनुमानहरूले के भन्छन्? केपी ओली एमालेलाई त के चाहिएको छ र त यो देशलाई चाहिएको छ, यो विश्वलाई चाहिएको छ भनेर चाहिँ बोलिरहन्छ नि त उनीहरू। अहिले तपाईँ सुन्नुहुन्न? त्यस कारण उनीहरूले यसरी देवत्वकरण गराएछन्। र अब यो पुँजीवादी व्यवस्थाको एउटा कुरा चाहिँ हो क्या, केपी ओली वास्तवमा यो संसदीय प्रणालीको पुँजीवादी व्यवस्थातिर रूपान्तरणको लागि चाहिँ गएको मान्छे चाहिँ हो। जस्तो तपाईँ पुँजीवादले के गर्यो पहिले भन्नुहोला भने, पहिले पार्टीले कमान्डमा सम्हालेको थियो, भएन। संसदीय दलको नेता जो बन्छ त्यही नेता हो नि त। जस्तो बेलायतमा भन्नुहोस् न, बेलायतमा जसलाई नेता बनाइन्छ त्यही हुन्छ पार्टीको पनि। अरूका कुरा थाहा नै हुँदैन नि त। अहिले जस्तो भन्नु न, अमेरिकामा बाइडेनको कुरा आयो नि,
बाइडेन चाहिँ राष्ट्रपति भए त्यहाँको डेमोक्रेटिक पार्टीको प्रेसिडेन्टको तपाईँलाई थाहा छ छैन? भारतमा चाहिँ मोदी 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 भन्ने छ नि, त्यो पुँजीवाद भने व्यक्तिवाद हो कि। ओली पनि त्यही पुँजीवादको चाहिँ एक्सर्साइजमा छन्। उनीहरूको पार्टी व्यक्तिवाद, व्यक्तिलाई केन्द्रमा राखेर नीति नेतृत्वको कुरा। तर एमाले भित्र माधव र झलनाथ हुँदासम्म जति विवाद थियो, जे थियो, आन्तरिक कलह थियो, गुटले ग्रस्त थियो, त्यो रोगबाट बचाउनलाई सर्वसम्मत भएपछि विवाद अन्त्य हुने, चुनावमा पनि सजिलो हुने, यो त राम्रो होइन। ओलीले एउटा काम चाहिँ एमालेको पार्टीको होइन, त्यो एमालेको विचार दृष्टिकोण आदि इत्यादिका कुरा बारेमा म जान चाहन्न, किनभने मैले त्यो पुँजीवादमा पतन भएको पार्टीको बारेमा अरू दृष्टिकोण बनाउनै परेन। त्यो कम्युनिस्ट पार्टी नै होइन भनेर हिँडिरहेको छु, त्यसलाई बनाउनु परेन। तर पछिल्लो समयमा दुईटा कुरामा ओलीप्रति एमालेका मान्छेहरूको समर्थन हुनुमा दुईटा कारण छ। एउटा कुरा, प्रचण्डले एमाले पार्टी कब्जा गर्न खोजेका थिए, त्यो हुन दिएन हैन। जतिसुकै आफ्नो चाहिँ पदै खुस्किएर पनि हुन दिएन र एमाले पार्टी एमालेकै मान्छेहरूको कब्जामा राख्यो। पहिलो कुरा त्यो कुराले चाहिँ नि एमालेका पार्टीका मान्छेहरू जो आफू एमाले भनेर गौरव गर्छन् नि, तिनले ओलीलाई बोक्नका कारण एउटा त मुख्य कुरा त्यो हो। माधव नेपालहरूलाई नमान्नका कारण के भन्नु होला भने उसले प्रचण्डलाई सुम्पिन लाग्यो भन्ने हो। अब दोस्रो कुरो, झलनाथ माधव नेपालहरूले जसरी चाहिँ 8औं महाधिवेशन 9औं महाधिवेशनमा जुन प्यारलल गुट तलसम्म बन्यो एमालेको चाहिँ चुनावमा जाँदा, त्यो प्यारलल गुटले आखिर चाहिँ सधैँ गुटबन्दी बनिरह्यो पार्टीभित्र। अहिले ओलीको नेतृत्वले त्यो प्यारलल गुट समाप्त गरिदियो। भनेपछि अब यो एक ढिक्का चाहिँ बनायो। 10औं महाधिवेशनपछि एमालेको भित्रको जुन किसिमको ज्वारबाटा थियो, जुन किसिमको असन्तुष्टि थियो, जुन किसिमको गुट थियो, जुन किसिमको यो प्यानल त्यो प्यानल भन्ने थियो, 9औंसम्म त ओली माधव भएर लडेकै हुन्। अब सधैँका लागि हराएन। प्यानल त सक्यो, अन्तर्विरोध त किन सकिन्छ र? अन्तर्विरोध भने त निस्किरहने कुरा भयो नि। अब भोलि चुनाव आउँछ, टिकट दिने बेलामा झगडा हुन्छ हैन? गुटको झगडा सक्यो। अब गुटको झगडा करिब त्यो एमाले भित्रको हिजो 9औं महाधिवेशनले सिर्जना गरेको गुटको झगडा चाहिँ सबै तोम शरणम भाउन् ओलीको सामु। तोम शरणमै भाका भन्नु पर्यो। ओलीलाई चाहिँ सर्वमान्य मानेर अरू गुट छैन। अब त्यहाँ त केसम्म भने अध्यक्षले नाम पढ्नुहुन्छ, हामी बरर ताली पड्काउँछौँ हैन। गर्ने त पहिले कम्युनिस्ट पार्टीमा त्यही हो कुरा हुनु है। त्यो पहिले कम्युनिस्ट पार्टीमा गर्ने कुरा ठिकै गरे रिजन त केपी ओलीले हैन। कम्युनिस्ट पार्टीको अब मान्ने पुँजीवाद गर्ने कम्युनिस्ट पार्टीको काम गरेर हुन्छ त नि भने नमिलेको कुरा थियो क्या, बेठी कुरा थियो। नत्र कम्युनिस्ट पार्टीहरूमा कहिल्यै पनि यस्तो हुँदैन कि खुरुक्क लाएर चाहिँ एउटा लिडरसिप त्यो अध्यक्ष मण्डलले गर्छ नि। अध्यक्ष मण्डलले एउटा प्यानल प्रस्तुत गर्छ हैन, टिम। त्यो टिमलाई हलले थपघट गर्छ, पास हुन्छ। अहिलेसम्म हुने कुरा त्यही थियो। अब त्यही देखियो। त्यसलाई चाहिँ नै यिनीहरूले कहाँ लिएर गए त भने लोकतान्त्रिक प्रतिस्पर्धा भनेर दुईटा चुनाव गराए। त्यहाँभन्दा अगाडि त पासै गर्ने चलन त थियो नि। माधव कुमार नेपाल कुन चाहिँ हलले चाहिँ प्रतिस्पर्धा गरेर जित्या मान्छे हो र प्रतिस्पर्धामा गएपछि त हारिगए नि। जुन बेला प्यानल लिस्ट थियो त्यो बेलामा भए, जोबाट प्यानलबाट बाहिर गएपछि सिद्धियो। तर माधव र झलनाथ वामदेवहरू बिनाको महाधिवेशन भयो नि त 10औं महाधिवेशन। त्यसले अलिकति खल्लो भएन? बिना त पुष्पलाल बिनाको नि त नेपालमा कम्युनिस्ट पार्टी चलिरहेछ त अहिले। अब पुष्पलालै नभए कम्युनिस्ट पार्टी हुन्छ भन्ने त होइन। मनमोहन हुनुहुन्थ्यो भन्ने, मदन भण्डारी थिए चल्यो त एमाले भन्ने, त्यस्ता कुराको त के छैन। माधव नेपाललाई त त्यहाँ आमन्त्रण पनि गरिएन अरूलाई। संस्थापक महासचिव सीपी मैनालीको गुनासो तपाईँ सुन्नुहुन्न? उन्न भयो नि त चल्यो। एकताका प्राधिकार मान्नु पर्यो। माधव नेपाललाई एउटा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेताको हैसियतले बोलाउनु पर्थ्यो नि त। अरूलाई कमल थापा बोलाइए। एउटा कुरा के भने एमाले माधव नेपालको वैधानिकता स्वीकारेको छैन, अवैध मान्यो। उसले स्वीकार नस्वीकार त अदालतमा। तपाईँले किन बोलाएन? हामीलाई त संसदमा छैनौँ नि। हामी संसदमा भागा मात्रै संसदमा भागा मात्रै। अनि प्रचण्ड किन गएनन् बोलाएर पनि? उनी त्यहाँ गएर आफ्नो कुरा राख्न नसकेर नगएका होला, डरले लाग्छ। किन नगा, हुटिङ गर्छन् भनेर डराए कि के कारणले? चीनले चाहिँ किन उपस्थिति जनाएन, पर्यवेक्षक पनि पठाएन? अब चिनियाहरूले यसबारेमा अलिअलि हेरेका होलान् जस्तो लाग्छ। मैले त अस्ति नै एउटा स्ट्याटसमा लेखिदिएको पनि थिएँ त। चिनिया राजदूत यो महिला थिइन् नि, अहिले छन् कि छैनन् कुनै, यिनलाई फिर्ता गर चिनले भनेर मैले लेखेँ पनि। किनभने यिनले भद्दा कुटनीति गरिरहेछन्
यिनका घर घरमा गएर अनि यो त यिनले आफूले गरे होइन होला नि उतैबाट यो बेकारको काम हो त्यो चीनले गरेको गल्ती सायद यसलाई सुधार्न खोज्यो होला जस्तो लाग्छ तर प्रतिनिधि त पठाउनु पर्छ होइन सन्देश पठाइदियो अहिले चाहिँ ऊ भएको छ के कोरोना भनेको छ अब म अन्तिममा छु नारायणीको तटबाट देशभर के सन्देश फैलिनेछ नेकपा एमालेको महाधिवेशनले र जनताहरूलाई के उत्साह दिनेछ एमालेका कार्यकर्तालाई के होइन उत्साह आम नेपाली जनतालाई केही उत्साह दिँदैन यसले अब यी लुटतन्त्रका नायिकेहरू हुन् फेरि हामीलाई लुट्छन् भन्ने एउटा सन्देश जाने कुरा भिन्दै हो त एमालेका मान्छेहरूलाई चाहिँ अब अहिले सरकार गुम्या छ त्यसको पीडा छ यी भोकाका बाघ जस्ता भएका छन् होइन त्यसो भएको हुनाले आउने चुनावसम्म चाहिँ यिनीहरू थमथमिएर मुरमुरिएर अनेक गरेर फेरि त्यो सरकार फिर्ता गर्ने कुरामा उनीहरू एमालेको एक ढिक्का भएर लाग्छ अब अन्तिममा यो तपाईँसँग पनि अलिकति जोडिन्छ क्या यो विषयमा म तपाईँसँग पछि कुनै दिन एउटा छुट्टै संवाद गरौँला मदन भण्डारीको विषयमा मदन भण्डारीले जति बेला ज्यान गुमाउनु पर्यो जुन बेला हत्याकाण्ड भयो जेठ 3 2050 मदन भण्डारीको गाडी त्रिशुलीमा झर्दाखेरि आबु खैरेनीसम्म तपाईँ पनि सँगै हुनुहुन्छ त्यो गाडीमा त्यसपछि तपाईँ बेखबर हुनुहुन्छ तपाईँ त्यहीँ झर्नुभयो पछि मदन भण्डारी र जीवराज आश्रितको गाडी पल्ट्यो दुर्घटना भयो हत्याकाण्ड भयो मर्नुभयो अहिले मान्छेहरूले के भन्छन् भने ओलीले सर्वसम्मतको नाममा एमालेभित्र जसरी सर्वसम्मत गराउन खोजिरहेछन् जसरी नारायणीको किनारले त्रिशुलीको किनारले मदन भण्डारी र जीवराज आश्रितलाई सक्यो त्यसै गरी नारायणीको त्यही किनारले नेकपा एमाले पतनको बाटोमा जानेछ सकिनेछ नेकपा एमालेका नेता कार्यकर्ता ती डेलिगेट्सहरूका लागि यो महाधिवेशन अहिलेसम्मकै निराशाजनक महाधिवेशन हुनेछ भनेर विश्लेषण गर्छन् तपाईँ के भन्नुहुन्छ होइन अहिले नेपालमा कस्तो चलेको छ भन्नु होला भने विश्लेषकहरू पनि दुईटा ठाउँमा विभाजित छन् एक थरी जो यिनलाई विश्लेषण गर्ने हामीले देख्दा त यी प्रचण्ड ओली माकुनेहरू यी पतनको बाटोमा जाने अवश्यम्भावी छ किनभने पतन भइसकेका छन् कम्युनिस्ट आन्दोलनबाट कम्युनिस्ट आन्दोलनबाट पतन भइसकेकाहरूलाई अरू मान भनेर हामीले विश्लेषण गर्नै परेन यी 3-4 पार्टीहरूलाई जहाँसम्म यी संसदवादी विश्लेषकहरूको विश्लेषण हो यिनीहरू दुईटा खेमामा बाँडिया म सिधा देख्छु यिनीहरू पट्टी बाँधेर समर्थन र विरोधमा लागेका देख्छु म होइन बाहिरबाट हेर्दा एउटा ओली क्याम्प एउटा ओली विरोधी क्याम्प त्यो ओली विरोधी क्याम्पका विश्लेषकहरूले ओली पक्षमा कुनै एउटा सकारात्मक कुरा देख्दैन होइन ओली पक्षका क्याम्पकाले यिनीहरूसँग कुनै सकारात्मक कुरा देख्दैन दुईटाले दुईटाका नकारात्मक चित्रहरू प्रस्तुत गरेका छन् म त कहिलेकाहीँ कस्तो लाग्छ भने ओलीलाई हामी संसदवाद विरोधी ओली हिजो ज्ञानेन्द्रले शेरबहादुरको सरकारलाई हुर्याइदिएर नि एमाले शेरबहादुरको सरकारलाई हुर्याइदिएर आफ्नो हातमा शासन लिँदा त्यो निरङ्कुश तन्त्र विरोधी सङ्घर्षमा लागिरहेका हामीहरू जो सडकमा रित्तै तपाईँले भने जस्तो 80-100 जना हुन्थ्यौँ के जम्मी गिरिजाप्रसाद कोइरालालाई पुलिसले चाहिँ टाउकामा हिर्काएर रगतै निकाल्दा पनि टुवा परिरहने अवस्था थियो यसले हुर्याइदिएर के गर्यो भनेदेखि त्यो जम्मा थपिदियो त यता त्यो नेगेटिभ भने पनि आन्दोलनलाई सहयोग पुर्यायो अब ओलीले नेगेटिभै ज्ञानेन्द्रले जस्तो सहयोग त अलिकति पुर्यायो किनभने संसदवादीको बिचको अन्तर्विरोध तीव्र त बनाइदिएको छ तीव्र यिनीहरूको बिचमा अन्तर्विरोध छ त्यसले गर्दा शेरबहादुर क्याम्पका विश्लेषकहरूले ओली सिद्धियो भन्छन् निराशा हुन्छ होइन ओली क्याम्पका विश्लेषकहरूले यी सिद्धिए भन्छन् त्यसकारण न यिनीहरू दुइटै सिद्धिहाल्छन् अहिले भर्खरै किनभने संसदीय व्यवस्थामा यिनीहरूको विकल्पमा अर्को शक्ति हामीहरू तयार हुन सकेकै छैन त्यो पनि साँचो कुरा हो नि त हामीले नि माखा मारिहाल्ने अवस्था छैन यहाँ गफ लाएर हुँदैन त्यस कारणले उनीहरूकै बिचको प्रतिस्पर्धा हो अब त्यो तलमाथि चुनावमा त सधैँ भइरहन्छ चुनावका कुरा त कहिले कोही काहीँ सिद्धिने होला छैन अहिले यिनले भने जस्तो कोही कतै सिद्धिनेवाला पनि छैन यिनले भने जस्तो कुनै पुरुषार्थी हुनेवाला पनि छैन हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यसका लागि तपाईँलाई हार्दिक धन्यवाद धन्यवाद यहाँले पनि मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो धन्यवाद